हेलो नमस्ते मेरो नाम टम रबर्टसन अब हामी vigorous verb को बारेमा कुरा गर्दैछौँ म तपाईहरुलाई 9 वटा टिप्स अनि एउटा सुपर टिप दिन्छु एक्सप्लेनेसन धारणाहरु पनि बुझाउँछु यो सबै त्यति गाह्रो हुँदैन अनि एकदम प्रभावकारी हुन्छ आज हामी verb किन noun बन्न महत्त्वपूर्ण हुन्छ किन adverbहरु प्रयोग नगर्ने hidden verb भनेको के हो किन there is there are प्रयोग नगर्ने किन passive voice प्रयोग नगर्ने passive voice भनेको के हो त्यो पनि बुझाइदिन्छु अब हामी सबै यसको बारेमा कुरा गर्छौं आज अनि फेरि यसमा जोड दिन चाहन्छु यो अंग्रेजी भाषाको कुरा हैन वास्तवमा यो एउटा राइटिङ लेखाइको सैद्धान्तिक कुरा हो यो राइटिङको कुरा हो भन्न खोजेको अब किन verbs लाई यति महत्त्व दिने एकजना Constance Hale भन्ने लेखकले के भन्छ भने verbs can make or break your writing so consider them carefully in every sentence verbs can make or break your writing सबै verb मा अरु भन्दा verb हरु महत्त्वपूर्ण हुन्छ अरु शब्द भन्दा verb हरु महत्त्वपूर्ण हुन्छ Here is another great quotation about verbs. A sentence can crackle with energy, or it can just lie there, listless and uninteresting. What makes the difference? The verb. Verbs can help your sentences crackle with energy. Kosto राम्रो. Verbs can help your sentences crackle with energy. That's what we will talk about today. Ajako udase vanako teho. How to help you make your sentences crackle with energy. Guys, ajako विषय भनेको vigorous verb. Vigorous verb भनेको के हो? किन प्रयोग गर्ने? मेरो धारणा के छ भने आजको मुख्य कुरा भनेको verb लाई लेख्ने अरु शब्द कम महत्त्वपूर्ण हुन्छ अनि अरु शब्दले भन्दा verb लाई लेख्दा राम्रो हुन्छ प्रभावकारी हुन्छ त्यो गर्नको लागि तपाईको कुरामा एक्सन के हो त्यो एक्सन पत्ता लगाउनु पर्छ अनि कसले त्यो काम गरेको त्यो मान्छे अनि त्यो काम बीचमा राख्ने हैन यो फोटोमा जस्तै कसले कुन काम गरेको हैन अनि किन यसो गर्ने मुख्य फाइदा मुख्य कुरा भनेको strong verbs vigorous verbs active verbs ले clarity पनि दिन्छ स्पष्टता दिन्छ अनि vigor पनि दिन्छ vigor energy excitement दिन्छ त्यही हो vigorous verb प्रयोग गर्ने कारण हो यो strong active verbs clarity and vigor दिन्छ तपाईको लेखाइलाई तपाईको writing लाई अब यो वाक्यहरु हेर्नुस् न Bombs were dropped on Iraq. Sita was given a book. 5 lakh rupees were stolen. There was a death. अब बुझ्नु त बुझिन्छ तर एउटा कुरा हरायो एउटा कुरा हराएको कुरा भनेको कसले यो काम गरेको त्यो बम कसले खसाल्यो हैन कसले सीतालाई किताब दियो पैसा चोर्यो कसले
हैन थाहा हुँदैन यो वाक्यबाट हैन there was a death जन अस्पष्ट भयो को मर्यो हैन जनावर मान्छे हैन खोसरी किन कहिले के बन्दैन यो वाक्य थोरै मात्रै बन्छ अनि हाम्रो उद्देश्य भनेको रिडरहरूलाई जानकारी दिने हैन verbले धेरै कुरा बताउँछ राम्रो verbहरूले नराम्रोले त्यति धेरै भन्दैन हैन clarity त्यही हो एउटा समस्या who कसले काम गरेको हैन अब यो वाक्य हेरौँ the flood was destructive grammar ठिक छ बुझ्न त सकिन्छ तर यसले त्यति धेरै बताउँदैन हैन त्यति धेरै भन्दैन यो अब यो हेरौँ the flood destroyed the village was को ठाउँमा destructive को ठाउँमा destroyed राख्यो अब केलाई destroy भयो त्यो village हैन अलिकति बताउँछ यो हैन तर अब हेरौँ the flood destroyed trees fields houses and animals अब दुई तीनवटा शब्द थपेर अब एकदम बढी पहिलाको भन्दा धेरै जानकारी भयो हैन the flood destroyed trees fields houses and animals त्यो एक नम्बरको फेरि हेर्नु the flood was destructive त्यति धेरै भन्दैन त्यो वाक्य त्यति यो पढेर धेरै बुझिँदैन तर त्यो अन्तिमको अहिले दिएको the flood destroyed trees fields houses त्यो पढेर धेरै बुझिन्छ फेरि यो पढेर एउटा फोटो आउँछ दिमागमा यी शब्दहरूले फोटो बनाउँछ एउटा चित्र बनाउँछ त्यही हो हाम्रो गर्न खोजेको हैन फोटो फिल्म देखाउने हाम्रो शब्दले अब यो हेर्नुस् न the flood ripped up trees washed away fields knocked over walls tore open roofs and swept away buffalo अलिकति लामो तर हरेक शब्दले नयाँ कुरा थप्छ अनि धेरै कुरा थप्छ अब यो पढेर कस्तो राम्रो फिल्म आयो मेरो दिमागमा म त्यहाँ पाएको जस्तै भयो हैन अब सुरुको हेर्ने the flood was destructive हैन नाश भयो तर के कसरी अब यो चाहिँ ripped up trees washed away fields knocked over tore open swept away they are strong active vigorous verbs we can see what's actually happening we can hear it we can feel it they are हाम्रो उद्देश्य ये vigor भनेको energy life power excitement अब यो चाहिँ हेरौँ अर्को उदाहरण हैन the panchayat regime was autocratic यो पनि बुझ्न सकिन्छ ग्रामर पनि ठीक छ तर त्यति धेरै भन्दैन हैन यो पढेर बुझिन्छ कि बुझिँदैन खोइ अलि गाह्रो हुन्छ autocratic भन्ने भनेको के हो वास्तवमा हैन यो भन्दा अर्को अलि राम्रो vigorous verb प्रयोग गर्यो भने यसको अर्थ बुझिन्छ the panchayat regime scared people the panchayat regime jailed citizens the panchayat regime jailed political opponents हैन जेलमा राखेको भन्न खोजेको the panchayat regime silenced critics the regime silenced political opponents कस्तो राम्रो verbहरू धेरै बताउँछ यो पढेर धेरै बुझिन्छ हैन the panchayat regime tortured citizens यो कुरा देख्न सकिन्छ मेरो विचारमा सुन्न सकिन्छ हैन त्यही हो राम्रो मिठो लेखाइ
एकजना विलियम जिन्जरले एउटा एकदम नामचलेको किताब लेखेको अन राइटिङ वेल, राइटिङ टिप्सहरू। मेरो टिप्स, आजको टिप्स यो जिन्जरबाट आउँछ अनि मेरो अर्को सिचेकहरूबाट आउँछ। यो जिन्जरले के भन्छ भने, a style that consists mainly of passive constructions will sap the reader's energy, will drain the reader's energy, will reduce the reader's energy, will steal it, will end it, will sap the reader's energy. So some sentences crackle with energy, but other sentences drain, they sap the reader's energy. Yo हेर्नु न, के हो समस्या? There was a death. Yeah, energy छैन. The flood was destructive. Yeah, स्पष्ट पनि छैन, energy पनि छैन. The panchayat regime was autocratic. मुख्य समस्या अहिले भन्छु, सबै अब हाम्रो super tip आउँदैछ. The main problem is the to be verb as the main verb. Was, अथवा is, अथवा are, अथवा were. त्यही हो मुख्य समस्या. अब आउँछ हाम्रो super tip. अब म तपाईहरुलाई, साथीहरुलाई एउटा super tip दिन्छु. यी 4 words सकेसम्म कम प्रयोग गर्ने. Is, are, was, were. कहिले प्रयोग नगर्ने भन्न खोजेको हैन, तर सकेसम्म कम प्रयोग गर्ने. Is, are, was, were. किनभने त्यति बलियो हुँदैन, त्यति vigorous हुँदैन, धेरै बन्दैन यी शब्दहरू. अरु शब्दहरूलाई अलि धेरै बन्छ. यो भनेको main verb मा to be verb हैन. एकजना लेखकले के भन्छ भने, root out all the to be verbs in your prose and bludgeon them, hit them until dead. Root out. There's a good verb for you. Root out all the to be verbs in your prose and bludgeon them until dead. No, it was, or they are, or I am. Don't let it be. Make it happen. Is, are, was, were. सकेसम्म कम प्रयोग गरौँ. म केही उदाहरण दिन्छु, केही आइसक्यो, अरु पनि दिन्छु. अब केही फोटोहरू देखाउँछु. मैले खिचेको फोटो. यी फोटोहरूले सबै एक्सन देखाउँछ हैन. अनि तपाईलाई सोच्न लगाउन चाहन्छु. अब यो एक्सन के हुन्छ? कुन verb प्रयोग गर्ने? कुन vigorous verb प्रयोग गर्ने? हैन. यसमा swing, stand, push, pull, fall, collapse, break हुन सक्छ. त्यस्तो खालको verbहरू, vigorous verbहरू मेरो दिमागमा आयो यो देखेर. अब कुन vigorous verbहरू प्रयोग गर्न सकिन्छ यसमा? Life is about actions. Life is about actions. That's why verbs are so important. Oh, कस्तो राम्रो फोटो. कुन चाहिँ verbहरू, action verbहरू प्रयोग गर्ने यसमा? अनि यसमा कुन चाहिँ verb प्रयोग गर्ने? कुन action देख्नुभयो?
Actions. Actions are important. अब चाहिँ म केही पुरानो फोटोहरू देखाउँछु। यो पिस कोर भलन्टियरहरूले पिस कोर स्वयंसेवकहरूले खिचेको फोटो धेरै पहिला 1960s मा अनि 1970s मा। तर एक्सन के हो पत्ता लगाउने कुन चाहिँ verb प्रयोग गर्ने is are was were to be verbहरूको सट्टा कुन कुन verb प्रयोग गर्ने कस्तो राम्रो फोटो है अब चाहिँ के गर्न चाहन्छु भने एउटा प्याराग्राफ देखाउन चाहन्छु यसमा is are was were को कुरा धेरै छ यो सबै weak verbहरू अब कसरी बनाउने कसरी हटाउने हेर्नुहोस् न त्यति गाह्रो हुँदैन यसको ठाउँमा strong verbहरू राख्ने a river flows rivers weave a river cuts and dumps it jumps and destroys it devastated big rivers threaten rivers give and steal कस्तो राम्रो verbहरू is are was were भन्दा हैन flows weave cuts dumps jumps destroys पहिला यस्तै थियो a river is rivers are they are a river is it was हाम्रो एनर्जी सबै हटायो केही एनर्जी छैन हैन तर यसमा एनर्जी छ flows weave cut dump jumps यही हो strong verbs यही हो vigorous verbs यो चाहिँ हेर्नुहोस् न अब एकजना श्राद्धागालेले लेखेको The Wayward Daughter a Kathmandu story यसमा एकजना गंगा गाउँबाट आएको गंगा काठमाडौँमा बस्छ अनि धेरै काम गर्छ उसको बहिनीहरूलाई उसलाई सघाउन खोज्छ तर वास्तवमा त्यति सघाउँदैन अनि गंगाले बहिनीहरूलाई ल ल ल जाऊ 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 अब भयो भन्छ late risers उनीहरूलाई ढिलो उठ्यो late risers they had not seen how laboriously Ganga collected water every morning. Ganga collected water every morning. They had not seen how laboriously she collected water every morning, how she sweated and panted and ached as she pulled the water pump handle up and down. Tuli, Kanchi, please go. You've done enough. She would implore her cousins. कस्तो राम्रो verbहरू seen, collected. तर त्यो भन्दा अझै राम्रो sweated, panted, ached, pulled. त्यो पानीको चलाउँदाखेरि के भयो she sweated, she panted, she ached as she pulled the handle. यो कुरा हामी देख्न सक्छौं फोटो छैन तर शब्दले चित्र बनायो त्यही हो हाम्रो उद्देश्य राम्रो राइटिङ गुड राइटिङले चित्र बनाउँछ हो फोटो बनाउँछ हाम्रो दिमागमा भिडियो हाम्रो दिमागमा फिल्म देखाउँछ कस्तो राम्रो अनि के गर्छ vigorous verbs ले यस्तो खालको sweat pant ache pull त्यस्तो खालको verbहरू निकै राम्रो हुन्छ अर्को चाहिँ दिन्छु यो प्रशान्त खनालले लेखेको Rethinking Kathmandu एकजना अमेरिकन urban planner Jane Jacobs भन्ने urban planner को बारेमा लेखेको Jacobs decried how expressways for cars had eviscerated America's great cities.
disemboweled the close-grained intricacy of downtowns and neighborhoods, and created lifeless sprawl. कस्तो राम्रो verbहरू, decried, eviscerated, disemboweled, created, prefer, force, want, wanted, suffocate, suffocated, fought, built, want, mobilize, mobilizing, reaching out. कस्तो राम्रो, vigorous verbहरू. Okay, अब आयो tip 2, word length. Word length को बारेमा कुरा गरौँ. यो दुईटा हेर्नुहोस् न साथीहरू. यसमा एकजना Oliver Wendell Holmesको राम्रो बनाइ छ. Never use a long word where a short one would answer the purpose. जहाँ short छोटो शब्दले काम गर्छ, किन लामो शब्द प्रयोग गर्ने? त्यही हो Oliver Wendell Holmes एकदम पढेको नाम चलेको मान्छे हैन. I love this. I think this is very good. Never use a long word where a short one would do, where a short one will answer the purpose. एउटा उदाहरण दिन्छ हैन. उसले के भन्छ भने, I know there are professors in this country who ligate arteries. भन्ने खोजेको डाक्टरहरू छ हैन जसले ligate भन्ने ligate गर्छ आर्टरीहरूलाई, नासाहरूलाई, रगतको नासाहरूलाई. तर यो ligate भन्ने शब्द कसैले कहिले सुनेको छैन, अलिकति फ्यान्सी वर्ड हो. अनि होम्सले भन्छ अरू डाक्टरहरूले, अरू सर्जनहरूले tie मात्रै गर्छ. Other surgeons only tie them and it stops the bleeding just as well.
यसले पनि त्यो रगत बगेको त्यसलाई बन्द गर्छ हैन यो सानो शब्दले काम गर्छ बन्द गर्छ किन ठुलो शब्द प्रयोग गर्ने त्यो भन्न खोजेको एकदम मन पर्यो मलाई Okay, tip 3. यो दुईटा वाक्य तुलना गर्नुस् न है In the 1990s, the growth of Kathmandu was tremendous. 2 number. In the 1990s, Kathmandu grew tremendously. दोस्रो चाहिँ छोटो राम्रो active vigorous verb grew. 1 नम्बरमा verb के हो was कस्तो weak हैन तर हेर्नुस् न त्यो growth बन्ने त्यो growth शब्दमा त्यो नाम हो त्यो noun मा एउटा verb लुकेको थियो growth को grew हामीले के गर्यो भने त्यो was हटायौं growth को verb बनाएर grew बनायौं In the 1990s, Kathmandu grew tremendously. यसलाई hidden verb भन्छ. We should look for hidden verbs अनि त्यही प्रयोग गर्ने त्यो was हटाउने अनि growth को verb प्रयोग गरौँ यो जस्तै अर्को उदाहरण Air pollution is damaging to health. Air pollution damages health. त्यो is हटाउने अनि damages प्रयोग गर्ने अर्को उदाहरण Pollution is harmful for children's health. Aha, यो हेर्नुस् न is छ main verb is हो harmful भनेको adjective हैन Pollution is harmful for children. तर त्यो harmful मा एउटा राम्रो vigorous verb लुक्दैछ हैन हामीले खोजेर जानुपर्छ Pollution harms children's health. 3 शब्द थियो is harmful for अनि लामो छ त्यसको ठाउँमा एउटा छोटो शब्द harms. Pollution harms children's health. कस्तो राम्रो Pollution is a threat to children's health. अर्को हैन Pollution is a threat to children's health. त्यहाँ भित्र एउटा verb देख्नुहुन्छ त्यहाँ छ जस्तो छ मलाई त्यस्तो लाग्छ Pollution threatens children's health. Threat नाम थियो noun थियो त्यसलाई verb को रूपमा रूपान्तर गर्ने अनि त्यही प्रयोग गर्ने यसको बारेमा hidden verb को विषयमा Constance Hale को अर्को बनाइ छ अर्को quotation छ Often a dynamic verb lurks in a clunky noun and by excavating it, by digging it out, we can perk up the prose. Why write take into consideration instead of consider? हैन take into consideration कति लामो छ त्यसको ठाउँमा एउटा सानो शब्द consider प्रयोग गर्नु हुन्छ कस्तो राम्रो Often a dynamic verb lurks, it hides in a clunky noun. Okay, tip 4. Avoid there is and there are, there was and there were. Yo लामो छ अनि weak. It's not vigorous. There are some buildings that will को ठाउँमा के लेख्न सक्छौं भने some buildings will. त्यो there are खट्ने that पनि खट्ने some buildings will. Art the we हो थोडा एकदम छोटो अनि स्पष्ट अनि vigorous. जति शब्द छ त्यति गाह्रो हुन्छ रिडरहरूलाई थोरै शब्द
सजिलो हुन्छ रिडरहरूलाई। अर्को, there are some villages that will. कसै लेख्ने, कसै बनाउने यो? There are खट्ने, some villages will. त्यो that पनि जान्छ। धेरै मान्छेले there are, there is, there was, there were प्रयोग गर्छ। अनि मैले भनेको कहिले पनि प्रयोग नगर्ने होइन। त्यो भन्न खोजेको होइन, थोडा कम गर्ने, चाहिने बेलामा मात्रै प्रयोग गर्ने। धेरै जसो बेलामा यो खाता हुन्छ अनि फरक पर्दैन, झन् concise हुन्छ, त्यति मात्रै फरक। अर्को एउटा उदाहरण, there is a fire in Suklafanta. A fire is burning in Suklafanta. Is a fire को ठाउँमा burning लेख्ने, a fire is burning। कस्तो राम्रो vigorous verb। There is a significant increase in the number of fires this year. त्यसको बारेमा सोच्ने, कति लामो छ, is a significant increase। धेरै जसो प्रयोग गर्न सकिने verb त्यही वाक्यभित्र छ लुकेको। This year, the number of fires has increased significantly. होइन? यो राम्रो छ। थोडा अझै राम्रो पनि छ। This year, the number of fires has exploded. Increased significantly, लामो छ, होइन? त्यसको ठाउँमा एउटा verb, एउटा vigorous verb राख्ने। This year, the number of fires has exploded. कस्तो राम्रो, कस्तो बलियो, कस्तो vigorous। अर्को उदाहरण, this year there has been a decrease in migratory birds. के गर्ने? This year migratory birds have decreased. अथवा fewer birds migrated this year. Decreased को ठाउँमा migrate, fewer birds migrated this year. Verb पनि अझै राम्रो, वाक्य अझै छोटो, कस्तो राम्रो। यही हो तपाईको उद्देश्य। weak कुरा भन्ने थोरै शब्दमा। There has been a negative impact in the migratory birds because of bad weather. के गर्ने यहाँ? Has been a negative impact. कस्तो लामो, कस्तो clunky, होइन? कस्तो wordy, हामी wordy भन्छौँ त्यसलाई। त्यसको ठाउँमा bad weather has hurt the migratory birds. Negative, there has been a negative impact को ठाउँमा hurt मात्रै भए पुग्छ, होइन? त्यो bad weather अन्तिमबाट अगाडि ल्यायौँ। कहिलेकाहीँ त्यो गर्नुपर्छ, त्यो वाक्य उल्टाउनु पर्छ। अर्को एउटा राम्रो उदाहरण आयो। There were high hurdles in the race. अब were, is, are, was, were. यो were हो, होइन? अनि फेरि there were. यसको सट्टा कसले कुन काम गरेछ, होइन? त्यो पनि हरायो यसमा, कसले काम गरेको, होइन? कसले कुन काम गरेको पत्ता लगाउने, त्यो भनेको runners, होइन? मुख्य काम गर्ने मान्छे भनेको runners। अब के गर्छ? Runners faced high hurdles in the race. Runners struggled with high hurdles in the race. Runners leapt over high hurdles in the race. अथवा runners collided with high hurdles in the race. Runners ran into high hurdles in the race. त्यही हो vigorous verbहरू, faced, struggled, leapt, collided. त्यही हो मिठो लेखाइ।
ओके हाम्रो सुपर टिप फेरि हेरौँ is are was were हटायो भने there is there are there was there were त्यो पनि जान्छ एउटा नियमले धेरै काम गर्छ त्यही भएर यसलाई सुपर टिप भन्ने अनि सम्झिनलाई पनि सजिलो अब आयो टिप 5 avoid weak verbs अब कहिलेकाहीँ is are was were प्रयोग नगर्नुको सट्टा नगर्नु खोज्दा अर्को verbहरू प्रयोग गर्छ तर यी verbहरू is are was were जति कमजोर जति नराम्रो छन् त्यसैले यो पनि प्रयोग नगरौँ being अङ्ग्रेजीमा त्यति प्रयोग हुँदैन भन्न मिल्छ मेरो विचारमा became त्यो is are was were को जस्तै हो we हो include represented त्यस्तो खालको शब्दहरू यो सकेसम्म कम प्रयोग गर्ने पक्का काम के हो हैन पत्ता लगाउने अनि कसले कुन काम गरेको अनि के हो एक्सन हैन एक्सन खोजौँ had have as main verb त्यो पनि त्यति राम्रो हुँदैन त्यति बताउँदैन हैन helping verb को रूपमा ठिकै छ तर had have को सट्टा they had health problems ठिक छ बुझ्न त बुझिन्छ तर यो हेर्नुस् न they suffered health problems had भन्दा suffered हैन त्यो had ले धेरै बताउँदैन हैन ठिक छ स्वास्थ्य समस्या छ तर कतिको ठुलो समस्या भयो हैन suffered भनेको ओहो अलि सिकिस्त जस्तो छ अलि दुख्यो हैन राम्रो verbहरू active verbहरू vigorous verbहरूले जानकारी धेरै दिन्छ अर्को verbहरूले त्यति दिँदैन मान्छेले पढेर त्यति बुझ्दैन had been became तर suffered जस्तै verbहरू पढेर रिडरहरूले बुझ्छ कुरा अर्को उदाहरण दिन्छु he had difficulty with the stubborn mule हैन he had difficulty with the stubborn mule त्यसको ठाउँमा के लेख्न सकिन्छ had difficulty he struggled with the stubborn mule यो भनेको vigorous पनि concise पनि हैन छोटो पनि he struggled with the stubborn mule अथवा he fought with the stubborn mule कस्तो राम्रो अब tip 6 use one word verbs के उदाहरण पाइसक्यो तर अरु पनि दिन्छ किन अरु पनि दिन्छु किन one word verbs प्रयोग गर्ने किनभने shorter is more powerful you want powerful writing you want vigorous writing एउटा उदाहरण The truck moved along the bridge, making lots of noise. ठिक छ दुईटा verb छ त्यसको ठाउँमा The truck moved noisily across the bridge. यो अलिकति राम्रो किनभने छोटो तर अझै राम्रो बनाउन सकिन्छ एक शब्दमा moved noisily को ठाउँमा एक शब्द मात्रै प्रयोग गर्यो भने John powerful huncha. The truck thundered across the bridge. The truck roared across the bridge. हैन thunder ले कस्तो राम्रो के बताउँछ के देखाउँछ हैन यो सुन्न सकिन्छ moved noisily त्यो त्यति सुन्न सकिदैन तर thundered the truck thundered गराङ गरुङ जस्तै भयो हैन कस्तो राम्रो
A landslide is responsible for the destruction of the village. बुझ्न त बुझिन्छ हैन तर a landslide caused the destruction of the village. Is responsible for को ठाउँमा caused. तर अझै पनि यो लामो. A landslide destroyed the village. त्यहाँ भित्र थियो, destruction को भित्र थियो. A landslide destroyed the village. That's powerful. That sentence crackles with energy. That's good. Another example. The culture of impunity is a big problem for Nepal's democracy. बुझ्न त बुझिन्छ, ठिकै छ, is a big problem for को ठाउँमा hurts. The culture of impunity hurts Nepal's democracy. Erodes Nepal's democracy. धेरै सम्भावनाहरू छ. Is a big problem for. To is देख्ने बित्तिकै के हो यो action, त्यो खोज्ने, के भन्न खोजेको खोज्ने, अनि राम्रो verbहरू, vigorous verb खोजौँ अनि प्रयोग गरौँ. These are also other weak, long, wordy verbs. Are dependent on. त्यसको ठाउँमा rely on. Found out को ठाउँमा learned. Is similar to को ठाउँमा resembles. अनि यो हेर्नुहोस् न कति लामो. Had a great negative effect on. हैन? Worsened. कि hurt. हैन? त्यस्तै. Okay, tip 7. यो वाक्य हेरौँ. Government policy had a significant impact on mobility. कति लामो छ. तर समासित थियो मात्रै होइन. यसको ठाउँमा एउटा छोटो लेख्न सक्छौँ. तर एउटा समस्या समाधान भयो, अलिक छोटो भयो, अर्को समस्या बाँकी छ. के हो? यो affected भनेको के हो? यो had a significant impact भनेको के हो? बुझ्न गाह्रो छ. राम्रो प्रभाव भयो कि नराम्रो प्रभाव भयो? त्यो पनि हामीलाई थाहा छैन, हैन? राम्रो कि नराम्रो थाहा हुँदैन यो पढेर. affected को राम्रो अर्थ पनि हुन सक्छ, नराम्रो पनि, हैन? अनि के हो? के भन्न खोजेको? यो यसलाई अंग्रेजीमा vague. Avoid vague verbs. हो भन्न सकिन्छ. उच्चारणको प्र्याक्टिस पनि हुन्छ. Avoid vague verbs. हैन? अब नराम्रो भयो भने slowed, worsened, त्यस्तै गर्न सकिन्छ. राम्रो भयो भने government policy improved mobility. ल अर्को उदाहरण. The weather affected the trip. The weather affected the trip. यो मेरो सबभन्दा नराम्रो लागेको verb हो, affected. भन्न खोजेको के हो? The weather affected the trip. त्यो नभन्दा पनि हुन्छ. हामीलाई थाहा छ यो कुरा, the weather was important, हैन? तर good weather or bad weather, हैन? अनि ट्रिपलाई कसरी प्रभाव पर्यो? के भयो? राम्रो प्रभाव भयो कि नराम्रो? के बताउँदैन. The weather sped the trip or did it slow the trip? Did the bad weather shake the trip? Or did the good weather smoothen the trip? Right? The weather shook the trip, the weather smoothened. हैन? दुवै ठिक छ. The weather ended the trip. धेरै सम्भावनाहरू छ. हो तर यी शब्दहरूले के बताउँछ? Affected ले के भन्दैन. नलेखेको जस्तै. हैन? Okay. Tip 8. Watch out for adverbs. मैले सुरुमा भनेको. Verb प्रयोग गर्ने noun, adjective, adverb भन्दा verbहरू महत्त्वपूर्ण. Adverbहरू प्रयोग गर्दा अलिकति होस गर्नुपर्छ. Look at this sentence. The radio
blared loudly. The radio blared loudly. हैन के हो समस्या बुझ्नु त बुझिन्छ हैन समस्या के छ भने blare भनेको to make a loud sound. अब त्यो verb to blare को अर्थ भनेको loud हैन त्यसो हो भने हामीले दुईचोटी भन्यो the radio made a loud sound loudly किन loudly दुई पटक भन्नु पर्छ the radio blared भनेको it made a loud sound फेरि भन्नु पर्दैन the radio blared त्यति भए पुग्छ हाम्रो tip भनेको avoid redundant adverbs avoid redundant किन दुईचोटी भन्ने हैन whatever you do avoid adverbs that mindlessly repeat the sense of the verb you don't need to dohoryane हैन you don't need to repeat say it one time another example he clenched his teeth tightly he clenched his teeth tightly अब clench भनेको tight गर्ने त्यसैले he clenched his teeth tightly भन्नु पर्दैन clenched भनेको tightly फेरि tightly नै भन्नु पर्दैन he clenched his teeth त्यति भए पुग्छ हाम्रो साथी जिन्जरले के भन्छ भने most adverbs are unnecessary छैनदैन यो adverbहरू एकदम होस गरेर मात्रै एकदम ध्यान दिएर मात्रै प्रयोग गरौँ adverbहरू Okay, tip 8A. Use verbs, not adverbs. Let me give you another reason why. Here we have an weak verb, speaks, and an adverb that's adding meaning. But we can say this in one word. Let's just say, she whispers instead of she speaks softly. He eats hungrily. कसरी भन्ने? He devours. फेरि यो adverb छैनदैन यसमा. राम्रो verb छ भने adverb नै छैनदैन. हैन? झन् छोटो, झन् vigorous हुन्छ एउटा शब्दमा. Many adverbs merely prop up, they push up a limp verb. बुझ्नुभयो हैन? Okay, good. अर्को उदाहरण. The boy hit the buffalo hard with the stick. The boy smacked the buffalo with the stick. एउटा शब्दमा smacked. अथवा the boy beat the buffalo with the stick, lashed, thrashed, flogged, pummeled. सबै राम्रो. Hit पनि ठिकै छ. तर hit hard किन भन्ने? एक शब्दमा lashed. त्यति मात्रै भन्नुपर्छ. The boy lashed the buffalo with the stick. एकजना लेखकले के भन्छ भने adverbs are a sign that you've used the wrong verb. Basic verbहरू कमजोर verb प्रयोग गरेपछि अर्को adverb थप्नु पर्छ. तर ठीक verb प्रयोग भयो भने adverb नै छैनदैन. त्यो भन्न खोजेको. Adverbs are a sign you've used the wrong verb. Okay, tip 9. Use active, not passive voice. तपाईहरुले सुन्नुभएको होला passive voice को बारेमा. Passive voice सकेसम्म कम प्रयोग गर्ने, avoid गर्ने. अब passive voice भनेको के हो? म उदाहरण दिन्छु. The net was thrown. The net was thrown. अब तुलना गरौँ. The man in the purple shirt, यो फोटोको कुरा हो.
The man in the purple shirt threw the net. हैन? एक नम्बरमा the net was thrown. अब is or was were को कुरा आयो हैन? आयो यसमा was हैन? तर कसले त्यो काम गरेको? कसले त्यो काम गर्यो हैन? दिँदैन यो वाक्य बन्दैन. तर 2 नम्बरमा हामीले थाहा पाउँछौं हैन? The man in the purple shirt हैन? कसले काम गरेको? त्यो मान्छेले. अनि के गर्यो? Through the net हैन? Passive भनेको is or was were plus ed. त्यही हो passive. किन समस्या हुन्छ यो passive? किन प्रयोग नगर्ने? एउटा कुरा भनेको कसले काम गरेको भन्दैन. एउटा महत्त्वपूर्ण जानकारी, एउटा महत्त्वपूर्ण कुरा हराएको जस्तै छ हैन? The passive hides who. मुख्य कुरा त्यही हो. अर्को कुरा त्यति vigorous पनि हुँदैन. त्यति style त्यति राम्रो हुँदैन यसमा. Vigorous verb प्रयोग गर्दा राम्रो हुन्छ. The man threw the net. The man threw the net. Football सम्बन्धी. The ball is blocked by the keeper. The ball is blocked. Is cha ani block ko pachi ed. Is plus ed. Teo passive कसरी active बनाउने? त्यो keeper अन्तिमबाट अगाडि ल्याउने the keeper कसले block गर्यो? keeperले. त्यो किन पछि राख्ने? सुरुमा राख्ने. The keeper blocks the ball. स्पष्ट अनि छोटो concise. अर्को उदाहरण दिन्छु. Yo, weak and unclear. Weak and unclear. 800,000 houses were destroyed or damaged. Theo were and destroyed. Ed cha, हैन? तर एक नम्बरमा केले घरहरूलाई नाश गर्यो भन्दैन. 2 नम्बरमा भन्छ. The earthquakes destroyed or damaged 800,000 houses. The earthquakes did. एक नम्बरमा थाहा हुँदैन केले गर्यो. तर 2 नम्बरमा थाहा हुन्छ. त्यही हो active voice. त्यति मात्रै गर्नुपर्छ. अब passive voice कहिलेकाहीँ उपयुक्त हुन्छ. कहिले प्रयोग नगर्ने म भन्दिन हैन? त्यो भन्न खोजेको होइन. कहिले प्रयोग गर्दा हुन्छ. कुनै डिसिप्लिनहरुमा प्रयोग गर्ने चलन हुन्छ. जर्नलिजममा passive voice प्रयोग गर्छ. साइन्समा प्रयोग गर्छ. कहिलेकाहीँ अरू डिसिप्लिनमा पनि. त्यसो हो भने त्यो प्रयोग गर्नुपर्छ. तर धेरै जसो साधारण general writingमा यो ठीक छ. Active voice प्रयोग गर्ने, passive प्रयोग नगर्ने. अर्को स्थिति पनि छ. If you are trying to keep the focus on a topic or to emphasize victimhood. त्यो victimhood लाई अलिकति जोड दिन मन लाग्यो भने passive ले काम गर्छ. म उदाहरण दिन्छु. African slaves were bought and sold by their owners. African slaves were bought and sold. हामी त्यो slavesहरु सुरुमा लेख्न चाहन्छौं अनि slaves को केन्द्रितमा वाक्य बनाउन चाहन्छौं अनि slaveहरु victim अनि passive victim देखाउन खोज्यो यसमा अनि were bought and sold ले त्यो काम गर्छ. अब हेर्नुस् न हाम्रो super tip ले कति धेरै काम गर्छ. हो passive लाई पनि हटाउँछ. Is or was were हटायो भने there is there are पनि जान्छ. तर passive पनि जान्छ. किनभने passive मा पनि is or was were हुन्छ. त्यसैले is or was were main verb मा पनि हटाउने अनि passive मा पनि हटाउने. तर सकेसम्म
कम प्रयोग गर्यो भने धेरै समस्याहरू जान्छ हैन there is there are त्यो पनि जान्छ त्यही भएर यो एउटा सुपर टिप हो Okay tip 10 edit for verbs लेखिसकेपछि verbहरू कस्तो छ त्यति बेला हेर्ने अब early draftहरूमा draft 0 मा draft 1 मा verbहरूलाई वास्ता नगरिकन लेख्नुस् न फरक पर्दैन तपाईको उडसै 0 draftमा first draftमा पहिला लेख्दा तपाईको उडसै भनेको लेख्ने अनि शब्दहरू राख्ने कागजमा हैन तर लेखिसकेपछि त्यति बेला फेरि हेर्ने अनि केको लागि हेर्ने त्यो verbहरू हेर्ने नाम त्यति हेर्नु पर्दैन तर verbहरू राम्रो छ कि छैन राम्रो छ भने तपाईको वाक्य ठीक हुन्छ हैन म के गर्छु भने के लेखिसकेपछि कम्प्युटरलाई सर्च is are was were को लागि सर्च गर्न लगाउँछु अनि सबै देखाउँछ अनि धेरै जसो हटाउन खोज्छु कुनै कुनै त्यहाँ राख्दा हुन्छ केही फरक पर्दैन तर सकेसम्म कम प्रयोग गर्ने अनि is are was were को ठाउँमा एउटा vigorous verb राखौं Let's look at all 9 great tips. Bastama 10 great tips. Yota super tip and 9 tips. Paila super tip. Is, are, was, were, avoid. Gordon. Tespachi the source pro gordon thora tabago udisai vanako sabanda lamo shabda प्रयोग गर्ने हैन तपाईको udisai vanako vigorous verb सकेसम्म छोटो ठीक अर्थ भएको vigorous verb प्रयोग गरौं 3 number hidden verbs को लागि खोज्ने अनि त्यसभित्र लुकेको verb निकाल्ने अनि प्रयोग गरौं avoid there is and there are use concise one word verbs they're much more powerful avoid weak verbs like being included or had Avoid vague verbs, like my least favorite, right there. Avoid adverbs. Use good verbs and you don't need adverbs as much. Avoid the passive voice. Ani 10 number, edit. Verb ko lagi edit garo. Kina? Kina. Hamro udase ke ho. Verbहरू किन महत्त्वपूर्ण हुन्छ Why should we write with verbs not nouns That's the advice I'm giving you Theo मेरो सल्लाह verb लाई राम्रोसँग हेर्ने अनि verb लाई लेख्ने त्यो अर्को कुरा त्यति महत्त्वपूर्ण छैन noun adverb भन्दा verbहरू महत्त्वपूर्ण हैन Find the action तपाईको के को बारेमा लेख्नु भयो जे छ त्यसको एक्सन के हो हैन पत्ता लगाउने हैन अनि त्यही लेख्ने हैन Make your sentences crackle with energy show us the action paint a picture in our minds एउटा चित्र बनाउनु पर्छ त्यो एक्सन के हो थाहा भयो भने चित्र बनाउन अलि सजिलो हुन्छ हैन किन हाम्रो मुख्य उद्देश्य नबिर्सिने है हाम्रो मुख्य उद्देश्य भनेको clarity and vigor स्पष्टता हैन अनि vigor energy हैन excitement life देखाउने हाम्रो vigorous verbहरूले प्रयोग गर्दा अन्तिममा एउटा राम्रो सल्लाह दिन्छु यो बताएको छु राम्रो लाग्यो राम्रो सल्लाह के छ भने So many problems are solved simply by knowing enough verbs कस्तो राम्रो
धेरै समस्याहरूको समाधान राम्रो verbबाट धेरै verbहरूलाई थाहा भयो भने त्यो समस्याको समाधान भइहाल्छ. So many problems are solved simply by knowing enough verbs. Thank you. That's it for today. Good luck. See you next time.